नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्शियल एडभाइजर। शेयर बजारमा लागेर विभिन्न ज्ञानहरू आफूले पनि सिक्ने, आफूले पनि अध्ययन गर्ने र आफूले अनुभव गरेका कुराहरू तपाईहरूलाई भिडियोहरू बनाएर शेयर गर्ने अभियान अन्तर्गत आज पनि म तपाईहरूलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आजभोलि मैले निरन्तर रूपमा विभिन्न बैंक तथा वित्तीय संस्था र अन्य कम्पनीहरूले नेपालको स्टक मार्केटमा कारोबार हुने अन्य क वर्गका र ब्लू चिप्स कम्पनीहरू जसको डिभिडेन्ड हिस्ट्री अत्यन्तै लोभलाग्दो छ, त्यस्ता कम्पनीहरूले आर्थिक वर्ष 77-78 को नेट प्रफिटबाट आफ्ना लगानीकर्ताहरूलाई कति प्रतिशतसम्म डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेका छन्, उनीहरूको रिजर्भको अवस्था के छ, विगतको डिभिडेन्ड हिस्ट्री कस्तो छ र अहिले उनीहरूले कति प्रतिशत डिभिडेन्ड हाम्रा लगानीकर्ताहरूलाई दिन सक्छन् भन्ने बारेमा विभिन्न भिडियोहरू बनाएर तपाईहरु समक्ष प्रस्तुत गर्दै आइराखेको छु। ती भिडियोहरू हेर्न भ्याउनु भएको छैन भने माथिको आई बटनमा पनि राखेको छु र यो भिडियोको अन्तिम स्क्रिनमा पनि राख्नेछु, हेर्न नभुल्नुहोला। र आज मैले नेपालको डेभलपमेन्ट बैंकिङ सेक्टर अन्तर्गत पर्ने एकदमै राम्रो उत्कृष्ट कम्पनी गरिमा विकास बैंक लिमिटेड कम्पनीको आगामी वर्ष लगानीकर्तालाई दिन सक्ने हैसियत कति छ, डिभिडेन्डको क्यापेसिटी कति छ र यसका अन्य सूचाङ्कहरूको अवस्था के छ, रिजर्भको अवस्था के छ, विगतको डिभिडेन्ड हिस्ट्री कस्तो छ भन्ने बारेमा महत्त्वपूर्ण भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। अब म तपाईहरुको ध्यान केन्द्रित गराउन चाहन्छु गरिमा विकास बैंक लिमिटेड को केस स्टडी गरेर यसको चिरफार गरेर यसले आगामी वर्षमा कति प्रतिशतसम्म डिभिडेन्ड दिन सक्छ। अब म तपाईहरुको ध्यान यतातिर केन्द्रित गराउन चाहन्छु। यो बैंक डेभलपमेन्ट बैंक लिमिटेड अन्तर्गत पर्ने बैंक हो। यसको शेयर आउटस्ट्यान्डिङ 3,67,59,125 किता यसको शेयर आउटस्ट्यान्डिङ रहेछ भने आजको यसको क्लोजिङ प्राइस 559 रहेछ। 180 दिनको एभरेज प्राइस 397.41 रहेछ भने यसको 52 विक हाई 598 र 52 विक लो चाहिँ 227 सम्म यो कम्पनीको शेयर भ्यालु आएको रहेछ। र यसको फियर एन्ड ग्रिड मिटरको अवस्थामा यो कम्पनीको शेयर ओभर भ्यालुडमा छ कि अन्डर भ्यालुमा छ, अहिले लगानी गर्न हुन्छ कि हुन्न भन्ने कुरा पनि हामी तपाईहरुलाई जानकारी गराउन चाहन्छौं। यो फियर एन्ड ग्रिडको यो जुन घडीको सुई छ, यो सुई अहिले यो ग्रिडमा छ, ग्रिडको अन्तिमतिर पुगेको छ र यो ग्रिडको अन्तिम अथवा यो ग्रिड भनेको चाहिँ बुल हो, बुलिस्टमा छ यो कम्पनीको शेयर भने अब यो बुलबाट यो एक्सट्रिम बुलिसमा प्रवेश गर्ने तर्खरमा देखिएको छ र अहिले हामीले यो कम्पनीको शेयरमा लगानी गर्यौं भने तुरुन्तै डिभिडेन्ड पनि खान पाउने र यो घडीको सुई यतातिर आइसक्ने सम्भावना पनि रहेको र क्यापिटल गेन पनि हासिल गर्न सक्ने सम्भावना पनि देखिन्छ भने यसको चाहिँ यो क्यान्डलस्टिकको अवस्थामा आज यसले रेड हेम्बर क्यान्डल बनाएर मार्केट क्लोज भएको देखिन्छ भने यसको मार्केट क्यापिटलाइजेसन यति देखिन्छ। मार्केट क्यापिटलाइजेसन भनेको टोटल शेयर आउटस्ट्यान्डिङ इन्टु मार्केट भ्यालु इक्वल टु मार्केट क्यापिटलाइजेसन निक्लन्छ। यस्तो अवस्था हामीले यो गरिमा विकास बैंक लिमिटेडको देख्यौं। त्यसपछि यसको पेड अप क्यापिटलको अवस्थामा 3,67,59,12,000 भन्दा माथि देखिन्छ भने रिजर्भ चाहिँ यसको 1,43,07,43,000 देखिन्छ भने यसको नेट इन्ट्रेस्ट इन्कम बैंक तथा वित्तीय संस्थाको प्रमुख आय स्रोत भनेको नेट इन्ट्रेस्ट इन्कम हो। थर्ड क्वार्टरसम्म आइपुग्दा यसको यति नेट इन्ट्रेस्ट इन्कम छ, जुन नेट इन्ट्रेस्ट इन्कम क्वार्टर टु क्वार्टर ग्रोथमा 7.17% ले वृद्धि भएको छ भने इयर टु इयर ग्रोथमा 11.26% ले वृद्धि भएको छ। हामीले धेरै पटक भन्ने गरेका छौं कुनै पनि कम्पनीको शेयरमा लगानी गर्दा त्यो कम्पनीको ग्रोथको अवस्था के छ, ग्रोथ अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। जुन कम्पनीको ग्रोथ निरन्तर रूपमा अप ट्रेन्डमा छ त्यो कम्पनीको शेयरमा लगानी गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। यसको
प्रॉफिट बिफोर प्रोभिजनको अवस्था कस्तो छ, अपरेटिङ इन्कमको अवस्था कस्तो छ भनेर यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। यसको अपरेटिङ इन्कम थर्ड क्वार्टरमा आउँदाखेरि यति यसले अपरेटिङ इन्कम गर्न सफल भएको छ, जुन इन्कम क्वार्टर टु क्वार्टरमा 3.73% इन्क्रिज भएको छ भने इयर टु इयरमा 34.32% इन्क्रिज भएको छ। प्रॉफिट बिफोर प्रोभिजनको अवस्था यस्तो छ यसको भने यसको क्वार्टर टु क्वार्टरमा 4.21% इन्क्रिज भएको छ भने इयर टु इयरमा 50.91% इन्क्रिज भएको छ। अपरेटिङ प्रॉफिटमा यति यसले अपरेटिङ प्रॉफिट गर्न सफल भएको रहेछ, जुन प्रॉफिट क्वार्टर टु क्वार्टरमा 14.88% इन्क्रिज गरेको छ भने इयर टु इयरमा 69.46%ले इन्क्रिज गर्न सफल भएको छ। त्यसैगरी यसले थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि यसको नेट प्रॉफिट कति यसले आर्जन गर्न सफल भएछ त भन्दा 1000, 10,000, लाख, 10 लाख करोड, 10 करोड 67 करोड 82,76,000 भन्दा बढी यसले थर्ड क्वार्टरसम्म नेट प्रॉफिट आर्जन गर्न सफल भएको छ, जुन नेट प्रॉफिट क्वार्टर टु क्वार्टरको हिसाबले हेर्दाखेरि 14.88 ले ग्रोथ गरेको छ। इयर टु इयरको हिसाबले हेर्दाखेरि 67.69% ले वृद्धि गर्न सफल भएको छ भने डिस्ट्रिब्युटेबल प्रॉफिट भनेको यसको 49 करोड 29,08,000 भन्दा माथि देखिन्छ, जुन प्रॉफिट क्वार्टर टु क्वार्टरमा 29.52% इन्क्रिज भएको छ भने इयर टु इयरमा त 90.91% ले इन्क्रिज भएको छ। यसरी यसको वितरण योग्य प्रॉफिट यति देखिन्छ, जुन वितरण योग्य प्रॉफिटबाट आर्थिक वर्ष 77-78 मा लगानीकर्ताहरूलाई उसले डिभिडेन्ड दिन सक्ने हैसियत यति देखिन्छ, जुन हैसियत हामी तल इपिएसबाट पनि तपाईलाई जानकारी गराउन सक्ने छौं। अब यसको की फाइनान्शियल रेशियोहरु जो 77-78 को इपिएस एनुलाइजमा 24.6 यसको अर्निङ पर शेयर छ भने डिस्ट्रिब्युटेबल इपिएस भनेको यसको 17.78 छ। यही 17.78 बाट उसले आफ्ना लगानीकर्ताहरूलाई आगामी आर्थिक वर्ष 77-78 को डिभिडेन्ड घोषणा गर्न सक्ने हैसियत यति बनाएर यो बसेको छ र फोर्थ क्वार्टरको रिपोर्ट आउन बाँकी छ। फोर्थ क्वार्टरको रिपोर्टमा यो हैसियत अझ वृद्धि हुन सक्ने अवस्था पनि देखिन्छ। अहिलेको यो थर्ड क्वार्टरसम्मको रिपोर्टलाई आधार मान्दाखेरि अब तपाईहरुले गरिमा विकास बैंक लिमिटेडको शेयरमा लगानी गर्नु भएको छ अथवा लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने यसले आर्थिक वर्ष 77-78 को नेट प्रॉफिटबाट आफ्ना लगानी कर्तालाई कम्तीमा पनि 18% डिभिडेन्ड दिन सक्छ, 18% लाभांश दिन सक्छ भन्ने आधार हामीले यो वितरण योग्य इपिएसबाट र यो वितरण योग्य नेट प्रॉफिटबाट तपाईहरुलाई अवगत गराउन सक्दछौं। यसरी तपाईहरुले कुनै पनि कम्पनीले आउने वर्ष अब कति प्रतिशत डिभिडेन्ड दिन सक्छ भनेर पत्ता लगाउने आधार चाहिँ एउटा यही हो, वितरण योग्य इपिएस र वितरण योग्य नेट प्रॉफिट हो। यसको पी रेशियो 22.72 छ। यो भनेको लगभग स्थिरमा छ, यो ओभर भ्यालुडमा पुगिसकेको अवस्था छैन। 20 भन्दा माथि अलि ओभर भ्यालु भनिन्छ, तर यो 20, 22, 25 भनेको त्यति ओभर भ्यालु होइन भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। बुक भ्यालु 138.92 छ, आरओआई 17.71 छ, पीईजी 1 बिलो 1 भनेको एकदमै राम्रो मानिन्छ, जबकि यसको 0.71 छ, यो बेस्ट मानिन्छ। यसबाट के बुझिन्छ त भन्दा यो कम्पनीको ओभर भ्यालुडमा छैन, अन्डर भ्यालुमै छ यसको प्राइस भन्ने बुझिन्छ। पीबीबी यति छ र पीबीबीपी यति छ। यसको चाहिँ प्राइस मोमेन्टममा आरएसआई बुलिश छ, एमएससीडी बुलिश छ, 5 डेज ब्यारिश छ, अरु बाँकी सबै बुलिश छ। त्यसपछि हामी यसको डिभिडेन्ड हिस्ट्रीको अवस्था के छ भनेर यहाँबाट सजिलैसँग हेर्न सक्छौं। विगत वर्षहरुमा गरिमा विकास बैंक लिमिटेडले आफ्ना लगानीकर्तालाई कति पर्सेन्टले क्याश र बोनस दिएको रहेछ भन्ने कुरा यहाँबाट हामी हेर्न सक्छौं। 76-77 मा यसले 0.71% क्याश र 13.50 डिभिडेन्ड दिएको रहेछ। 75-76 मा 0.85 क्याश र 16.15 यसले बोनस शेयर दिएको रहेछ। 74-75 मा यसले 3.75% क्याश र 10% यसले डिभिडेन्ड घोषणा गरेको रहेछ, दिएको रहेछ, बोनस बाँडेको रहेछ। 73-74 मा 15% क्याश नदिइकन बोनस मात्रै दिएको रहेछ।
72-73 मा पनि क्याशमा दिएर 20% बोनस दिएको रहेछ। 71-72 मा पनि 20% बोनस दिएको रहेछ। 70-71 मा 1.05 क्याश र 20% बोनस दिएको रहेछ। त्यो भन्दा अघिल्लो वर्ष पनि यसले 5% क्याश र 20% बोनस र 68-69 मा 15% क्याश र 10% बोनस, यता 2.1 दुई किता बराबर एक किताको दरले राइट दिएको रहेछ। त्यो भन्दा अघिल्लो वर्ष पछिल्लो वर्ष 10 किता बराबर 3 राइट दिएको रहेछ भने 70-71 मा 4:1 का दरले राइट दिएको रहेछ भने 72-73 मा 10:7 का दरले राइट सेयर घोषणा गरेको रहेछ, लगानीकर्ताहरूलाई दिएको रहेछ। यसरी तपाईहरुले यसको डिभिडेन्ड हिस्ट्री यहाँबाट सजिलैसँग हेर्न सक्नुभयो। यो डिभिडेन्ड हिस्ट्री हेर्दा पनि यसको एभरेजिङ बोनस दर भनेको 15 देखि 18, म्याक्सिमम दियो भने 20% सम्म दिएको रहेछ अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि। यसपालि पनि हामीले माथिको यो जुन वितरणयोग्य इपिएस छ यही इपिएसलाई आधार मानियो भने 17 देखि 18 त म्याक्सिमम दियो भने 20% सम्मले लगानीकर्ताहरूलाई बोनस डिभिडेन्ड दिन सक्छ भन्ने कुरा मैले यहाँबाट तपाईहरुलाई जानकारी गराएँ। र अरु बाँकी इन्डिकेटरमा पनि यसको के छ अवस्था भनेर हामीले हेर्न सक्छौं। कार चाहिँ 11.63% रहेछ, एनपिएल चाहिँ 0.58% रहेछ, एकदमै राम्रो छ एनपिएल। कस्ट अफ फन्ड 6.14 रहेछ, क्रेडिट टु डिपोजिट रेशियो 80.28 रहेछ, बेस रेट 8.16 रहेछ भने इन्ट्रेस्ट स्प्रेड रेट पनि 4.81% रहेछ। यसरी विभिन्न इन्डिकेटरहरू केलाउँदा र यसको ग्रोथ हेर्दाखेरि यो डेभलपमेन्ट बैंक जो गरिमा विकास बैंक लिमिटेड छ, डेभलपमेन्ट बैंकमा उत्कृष्ट बैंकमा पढ्न सफल बैंकमा पर्दछ। यो मुक्तिनाथ विकास बैंक लिमिटेडलाई पछ्याउँदै गरेको यो बैंक हो। त्यसकारण यो कम्पनीमा लगानी गर्दा हामीले आगामी दिनमा राम्रो रिटर्न पाउन सक्छौं। 17-18% डिभिडेन्ड यो कम्पनीले दिन सक्छ भन्ने कुरा जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आफूले पनि हेर्ने र आफूले हेरिसकेपछि नयाँ लगानीकर्ता साथीहरूले पनि यस्ता ज्ञानका कुराहरू सिकुन् भन्ने चाहनुहुन्छ भने वालमा शेयर गर्न नभुल्नुहोला, साथै लाइक र पोजिटिभ फिडब्याक दिनुहोला र हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहे। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।